लियोल मेसीलाई नाउ क्याम्पमा फिर्ता गराउन बार्सिलोना निरन्तर प्रयास गरिरहेको छ बार्सिलोनाको निरन्तर प्रयासपछि मेसीको नाउ क्याम्पमा फिर्ताको सम्भावना पनि बढ्दै गएको छ यही बीचमा मेसीका बाबु जोर्गे मेस्सी र बार्सिलोनाका अध्यक्ष लापोटा बीच भेटवार्ता भएको छ फ्रेन्च क्लब पेरिसेन्ट जर्मनीबाट खेलिरहेका पैंतिस वर्षीय स्टार खेलाड़ी मेस्सीले सम्झौता नवीकरण नगर्ने बताइसकेका छन् जारी सिजनको अन्त्यमा पीएससी जंगको मेस्सीको सम्झौता सकिँदैछ त्यसपछिको मेस्सीको भविष्य कहाँ हुने भन्ने अहिलेसम्म अन्यल छ मेस्सीका बुवा जोर्गे मेसी र एजेन्ट जर्जले गत महिना मात्रै बार्सिलोना अध्यक्ष लापोटासँग भेट गरेको विषय अन्तर्राष्ट्रिय मिडियाहरूले भर्खरै सार्वजनिक गरेका छन् बार्सिलोनाले सार्वजनिक रूपमा मेस्सीलाई नाउ क्याम्पमा फिर्ता ल्याउने इच्छा स्वीकार गरेको छ बार्सिलोनाका उपाध्यक्ष राफेल युस्टेले भनेका छन् क्लब उनलाई फर्काउन उत्सुक छ लापोटासँग जोर्गेको भेटले आगोमा थप इन्धन थपेको छ तर द का अनुसार उनीहरूको छलफल ट्रान्सफर वार्तामा केन्द्रित भएको थियो द मिररले दावी गरेको छ लापोटासँग जोर्गेको भेट मेसीलाई युरोपेली फुटबलबाट टाढा भएपछि सम्मान गर्न क्याम्प नाउमा खेलाइने विशेष खेलको बारेमा थियो यद्यपि मेसीको नाउ क्याम्पले फिर्ती सम्भावना भने कायम रहेको बारे मिररले समेत स्वीकार गरेको छ तर बार्सिलोनाको निरन्तर आर्थिक कठिनाईहरू सम्झौता गर्नका लागि बाधा हुन सक्ने बताइएको छ मेसीका लागि साउदी क्लब अल हिलालले पनि चार मिलियन युरोको प्रस्ताव गरिसकेको छ मेसीले यो सिजन पीएससीका लागि चौतिस गोल गरेका छन् जसमध्ये पच्चीस लीग वान खेलमा र सात च्याम्पियन्स लिग खेलमा गोल भएका हुन् बार्सिलोनामा आफ्नो समयमा मेसीले छ गोल गरे र आफूलाई एक महान खेलाड़ीको रूपमा स्थापित गरे